पर्यटन मन्त्रालय अनि कन्फेडरेसन अफ इन्डियन इन्डस्ट्रीको संलग्नतामा सिटोङीको ट्राभल्स वेलफेयर सोसाइटी अनि अन्य पर्यटन व्यवसायसँग सम्बन्धित सङ्घ संस्थालाई लिएर सिटोङमा विश्व पर्यटन दिवस पालन गर्दै हालमा चलिरहेको कोरोनाको महामारीमाथि सतर्कता अपनाउँदै आगामी दुर्गापूजा अवधि पर्यटन व्यवसायलाई कसरी अगाडि बढाउन पर्ने विषयमा चेतनामूलक कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा सिटोङ साथै कालेबुङका पर्यटन सम्बन्धी विभिन्न समूहहरूको पनि सहभागिता रहेको थियो। एकातिर कोरोना महामारीको कारण पर्यटकहरू घुम्न आउन असुरक्षित अनुभव गरिरहेको अवस्थामा होमस्टेहरूले कसरी सतर्कता अपनाएर आफू पनि सुरक्षित रहेर पर्यटकहरूको पनि सुरक्षित सेवा पुर्याउँदै व्यवसाय चलाउने बारे सिटोङको होमस्टेमाथि तयार गरिएको भिडियो पनि सार्वजनिक गरिएको थियो। यसै कार्यक्रममा पर्यटन मन्त्रालयको पक्षबाट स्वच्छ भारत कोभिड-19 किट नामक सेनिटाइजर मसिन आदि पनि वितरण गरिएको थियो। विश्व पर्यटन दिवसको एउटा अंश आज सिटोङमा पालन गरिएको बताउँदै सिटोङ इको ट्राभल्स वेलफेयर सोसाइटीको पक्षमा सन्ध्या आचार्यले पूजा अवधिको निम्ति सिटोङ क्षेत्रमा होमस्टेहरू तयार भइसकेको अनि बुकिङ पनि हुन थालिसकेको जनाएकी छन्। कार्यक्रममा सिटोङ क्षेत्रमा पर्यटन विकासमा दिलो ज्यान दिने स्वर्गीय तितस लेप्चाको तस्बिरमा खादा अर्पण गर्दै स्मरण गरिएको थियो भने आज पर्यटन मन्त्रालय अधिकारी सहायक नन्दी, कन्फेडरेसन अफ इन्डियन इन्डस्ट्री चेयरम्यान सञ्जित शाह, निर्देशक कुशल लिम्बू, जिटिए पर्यटन विभाग सहनिर्देशक सुरज शर्मा आदिको पनि महत्त्वपूर्ण उपस्थिति रहेको थियो। र आज यहाँनिर जुन यो सिटोङ क्षेत्रमा यो कार्यक्रम तपाईँहरूको सम्पन्न भइरहेको रहेछ कि यो कार्यक्रम चाहिँ के हो, यो बारे केही जानकारी बताइदिनुहोस्। हजुर, आज चाहिँ मिनिस्ट्री अफ टुरिज्म र सिआइआईको संलग्नतामा साथै जसमा चाहिँ सिटोङ इको ट्राभलर्स वेलफेयर सोसाइटी पनि यहाँ समावेश गरिएको छ। अनि यो लगायत थुप्रैवटा अलगडाबाट अनि जति पनि अरू यहाँ सेतो गुराँस भन्ने हुनुहुन्थ्यो, जति पनि वेलफेयर सोसाइटीहरू हुनुहुन्छ जसले टुरिज्मलाई विशेष लिएर काम गरिराख्नु भएको छ, उहाँहरूको पनि संलग्नता रहेको थियो। र यो सबै मिलेर चाहिँ एउटा अब अहिले हामी जुन महामारीसँग जुझिराखेका छौँ होइन, टुरिज्म व्यवसाय चाहिँ एकदमै ठप्प भइराखेको छ। अनि यसलाई अगाडि कसरी बढाएर लाने भन्ने कुराले हामी चिन्तित पनि छौँ कतिपय है। अनि तर यसलाई कसरी चलाउन पर्छ अनि कुन कुन प्रिकसन्स लिने यी बारे जानकारीहरू गराउँदा साथै मिनिस्ट्री अफ टुरिज्मले चाहिँ एउटा सिटोङमा आएर नै यतैको एउटा उसमा चाहिँ कसरी अब यो पेन्डेमिकमा पनि होमस्टेलाई सञ्चालन गर्न सकिन्छ भन्ने विषयमाथि चाहिँ एउटा 10 मिनटको एउटा छोटो मुभी पनि बनाएको छ है। त्यो देखाउनलाई साथै अनि उहाँहरूको तर्फबाट सिआइआई र गभर्मेन्ट अफ टुरिज्मको तर्फबाट चाहिँ हामीलाई सानो सानो सेनिटाइजर मसिनहरू अनि सेनिटाइजर अनि थर्मल गनहरू दिइएको छ। अनि लगायत थुप्रैवटा सोसाइटीलाई गाडीहरू सेनिटाइज गर्नलाई ठुलो ठुलो मेसिनहरू पनि दिएको छ। अनि ती कुराहरूको लागि चाहिँ आज विशेष गरेर गभर्मेन्ट अफ टुरिज्मको चाहिँ अहिले विश्वव्यापी रूपमा वर्ल्ड टुरिज्म डे चलिरहेको छ, जो चाहिँ यो सप्ताहव्यापी छ भनौँ न है। अनि त्यसकै एक दिन चाहिँ हामीले एउटा अंश चाहिँ सिटोङमा मनाएका हौँ आज चाहिँ। हजुर, यो बाहेक त अब अघिल्लोपट्टि पूजा छ है, टुरिज्मको एउटा पर्व नै भनौँ है त्यसलाई पनि, र टुरिज्म आउने चान्सेस एकदमै बेसी छ। र सिटोङ क्षेत्रमा तपाईँहरूको यहाँनिर होमस्टेहरू यो बारे चाहिँ कतिको तयारी छ र यो कोभिड-19 जुन पेन्डेमिक छ यो सँगसँगै यो दुईटालाई लिएर चाहिँ कस्तो प्रकारको तयारी तपाईँहरूको चलिरहेको छ, यो बारे बताइदिनुहोस्। हजुर, तयारी एकदमै चलिरहेको छ। हामीले तपाईँहरूले अहिले हाम्रो होमस्टेलाई पनि गएर हेर्न सक्नुहुन्छ, मेरो छलमटाङ होमस्टे, त्यहाँ गएर पनि तपाईँले हेर्नुहुन्छ। अनि पहिला जुन प्रकारले सजिलो रूपमा चलेका थियौँ एकदमै असहज छ, सजिलो छैन है। अब तपाईँ हेर्नुहुन्छ भने जुत्ता गएर बाहिर राख्नु एउटा टुरिस्टको लागि, एउटा टायर्ड भएर थाकेर आएको मान्छेको लागि बाहिर बसेर जुत्ता खोल्नुपर्ने, पहिला सेनिटाइजर हातमा लाउनु पर्ने, अनि त्योभन्दा ठुलो कुरा त ब्याग आफै बोकेर लगेर गाडीबाट भित्र राख्नुपर्ने। अनि त्यहाँ राखेर उसले ब्याग छोडेर सेनिटाइजर लाएर मास्क बदली गरेर मास्क डस्टबिनमा हालेर ऊ फेरि सेनिटाइजर हातमा लगाएर आफै चाबी लिएर ऊ रुममा जानु पर्दैछ, किनभने ऊ इन्फेक्टेड छ छैन हामीलाई थाहा हुँदैन होइन। त्यही कारण हामी ऊ सँगसँगै एउटा टुरिस्ट सँगसँगै पछाडि जान सक्दैनौँ। सो उनीहरूको लागि पनि अलिकति यो अब दिगदारी छ भनौँ न है। तर अब हामीले हाम्रो सेफ्टीको लागि अनि हामी आफैलाई पनि थाहा छ नि यहाँ छौँ, हामी सेफ छौँ, हामी इन्फेक्टेड छैनौँ भन्ने त छैन। अनि उनीहरूलाई हामीसँग डर, हामीलाई उनीहरूसँग
र त्यो एउटा छँदैछ र नै हामीले एउटा दूरत्वलाई पनि हामीले प्राथमिकता दिएको छौँ। अनि जब उहाँहरू आफ्नो चाबी लिएर रुममा पुग्नुहुन्छ नि, अनि त्यहाँ पुग्नु भएपछि चाहिँ हामी उहाँहरूको ब्यागहरूलाई सेनिटाइज गर्छौँ। अनि उहाँहरूको जति पनि अरू सरसामान लगायत जुत्ताहरूलाई हामी सेनिटाइज गरेर त्यहाँ राखिदिन्छौँ। अनि बादमा आएर उहाँहरूले लिएर जानुहुन्छ। अनि पहिला टुरिस्ट आउँदा कस्तो थियो भने हामी जान्थ्यौँ, उहाँहरू रुममा जानुहुन्थ्यो, हामी उहाँ सँगसँगै रुममा जान्थ्यौँ, एउटा राम्रो न्यानो स्वागत हामी गर्थ्यौँ भनौँ न है। तर अब अहिले त्यस्तो छैन है, उहाँहरू आफै जानुपर्ने हुन्छ। पानी पनि लगेर हामी बाहिर राखिदिन्छौँ ट्रेमा, रुममा उहाँहरूले लिएर जानुभएको हुन्छ। अनि त्यो सँगसँगै हरेक कुरो नै साह्रो पाराले नै अब चलिरहेको छ भनौँ न। हामीलाई मेन्टेन गर्नलाई पनि गाह्रो छ। अब स्टाफहरू मास्क लाउनु पऱ्यो, क्याप लाउनु पऱ्यो, ग्लोभ्स लाउनु पऱ्यो। साथसाथै अब उनीहरूले धेरैचोटि है हाम्रो ड्राइभर भाइहरूले अब त्यो पिपी किट लाएर गाडीहरू कुदाइराखेका छन्। अब त्यो सेफ्टीको लागि गर्नै पर्ने कुरा। अनि झमेलाको कुरा धेरै छ। अनि हामीले दैलोको ह्यान्डलहरू सफा गर्नु, सानो सानो कुराहरू पनि धेरै छ। तरै पनि अब चल्नुपर्छ है, सबै व्यवसायहरू चलिराखेको समयमा अब टुरिज्म व्यवसाय पनि चल्नुपर्छ भन्ने प्रकारले चाहिँ हामी सबै असुविधालाई, धेरै कुराहरूलाई हामी लिएर पनि अगाडि बढिरहेका छौँ। र हामी चाहिँ हाम्रो पक्षबाट सिटोङको स्टेक होल्डर्सहरू चाहिँ एकदमै प्रिपेयर छौँ अब नयाँ गेस्टहरू राख्नलाई। र यसकै आधारमा बुकिङहरू पनि आइराखेको छ। अनि तपाईँको सेफ्टी के छ भनेर हामीलाई उहाँहरूले सोध्नुहुँदा अनि हामी यो कुराहरू देखाउने गरिराखेका छौँ। सिटोङ विजिट के बारे में और जो अभी टूरिज़्म इंडस्ट्री कैसा चल रहा है, ये पेंडेमिक जो सिचुएशन है इस टाइम में कैसा टूरिज़्म को चला रहा है आप लोग, इस बारे में कुछ बता दीजिए। नमस्कार, धन्यवाद। हम सिटोंग आए हुए हैं भारत सरकार पर्यटन मंत्रालय की तरफ से रूरल टूरिज़्म या टूरिज़्म एवं ग्रामीण विकास इसको प्रमोट करने के लिए। हम सबको पता है कि कोविड पैंडमिक के चलते पूरे विश्व में एक हलबली मच गई है और काफ़ी नुकसान हुआ है, खास करके पर्यटन से जुड़े हुए लोगों को। लेकिन यही वो मौका है जब हम अपने आप को रीइन्वेंट कर सके, सोच सके कैसे एक बेहतर कल, एक सस्टेनेबल जो रिस्पॉन्सिबल टूरिज़्म हम कैसे उसमें आगे बढ़ सके। तो इसी के ओर हमारा पहला कदम था ये स्वच्छ भारत जो कोविड प्रोटोकॉल किट, जिसको हम कहते हैं इनक्रेडिबल इंडिया स्वच्छ भारत कोविड प्रोटोकॉल किट, ये गांव के लोगों के हाथ में देने के लिए, खास करके भारत सरकार पर्यटन मंत्रालय के जो अप्रूव्ड होम स्टेज हैं और बाकी जो दार्जिलिंग हिमालयस के गांव हैं उनके मुखिया के हाथों में, ताकि आने वाले दुर्गा पूजा एवं दिवाली के छुट्टियों में टूरिस्ट को वो एक बेहतर सेफ एक्सपीरियंस दे पाए। यही हमारा आग्रह था। और ये जो यहाँ पर सिटोंग के होम स्टे को मात्र ये सब कुछ आप दे रहे हैं कि बाहर भी आप लोगों का डिपार्टमेंट से चल रहा है? पूरा दार्जिलिंग हिमालय हमारा पहला ये उद्योग है, क्योंकि इस बार विश्व पर्यटन दिवस और पर्यटन पर्व जो भारत सरकार पर्यटन पर्व हर साल मनाती है, उसका जो थीम है मेजर वो रूरल टूरिज़्म डेवलपमेंट है। तो उसी कारण से हम पहला जो जगह हमने चुना है वो सिटोंग है, क्योंकि सिटोंग आपने जैसे सुना अंदर कि सबसे ज़्यादा अप्रूव्ड होम स्टे भारत सरकार का सिटोंग में ही है और एक उभरता हुआ ग्रामीण पर्यटन केंद्र है सिटोंग। इसीलिए यहीं से शुरुआत कर रहे हैं। अभी हम जाएंगे तागदा, फिर मालबाजार, लाटागुरी, डुअर्स, ये सारे जगह। तो पूजा के आगे ये टूरिज़्म का जो चल रहा है ये रेगुलर चलेगा कि जो अभी तो नॉर्थ बंगाल में हम कर रहे हैं, फिर धीरे धीरे हम साउथ बंगाल के ओर में भी सोचेंगे सिमिलर प्रोग्राम्स। सिटोङमा जस्तो पाराले पर्यटन, ग्रामीण पर्यटन, रुरल पर्यटन फस्टाउँदै जाँदैछ, यता लिएर हामी आशावादी छौँ र सिटोङले एउटा पथ, त्यस दिशामा एउटा पथ देखाउँदैछ है। हामी आशावादी छौँ। हाम्रो डिपार्टमेन्टको तर्फबाट पनि जे जति गर्न सक्छौँ ग्रामीण पर्यटन मार्फत रोजगार निकाल्ने काम। अनि हेर्नुहोस्, हाम्रो समाजमा यो जुन चाहिँ उद्योग छ, पर्यटन उद्योग, अरू उद्योगले हामीलाई कि कर्मचारी बनाउँछ कि श्रमिक बनाउँछ, तर पर्यटन मात्र यसको माध्यम हो जसले हामीलाई मालिक बनाउन सिकाएको छ। आज हामी दुईवटा कोठा बेचेर पनि हामी घरको मालिक हौँ। हामी 5 स्टार होटलमा काम गर्न जान्छौँ, त्यहाँ बेसी तल पाउँछ होला, तर हामी कर्मचारी हौँ त्यहाँ। तर आज हामी पर्यटनले हामीलाई मालिक बन्ने अधिकार दिएको छ र हामीले यसलाई ठिकसँग के अरे होमस्टे मात्रै होइन, होमस्टे सँगसँगै
चाहिँ हाम्रो यहाँको जुन चाहिँ संसाधनहरू छन्, एग्रिकल्चर छ, हर्टिकल्चर छ, फ्लोरिकल्चर छ, एग्रिकल्चर छ, पिसिकल्चर छ, डेयरी छ, यसलाई इन्टरलिङ्क गरेर हामीले गाउँभरि नै एउटा व्यापक एउटा उन्नति, एउटा समृद्ध ग्राम बनाउन सक्छौँ। पर्यटनमा पर्यटकहरू आउँछन्, हाम्रो यहाँ सुन्तला राम्रो छ, खेतीपाती राम्रो छ, र यो सँगसँगै हामीले डिपार्टमेन्टलाई इन्टरलिङ्किङ गरेर फुल खेती, त्यसपछि मौरी पालन, कुखुरा पालन लिएर सबैलाई इन्टरलिङ्क गर्नुपर्छ। गभर्मेन्टले पनि यो दिशामा पहल गर्नुपर्छ। हाम्रो पनि इच्छा त्यही छ, सबै नै एउटा गाउँको उन्नतिको लागि सबै तबकाका, सबै तहका मानिसहरू एकसाथ भएर गाउँलाई एउटा मोडल भिलेज तयार पार्ने म आशावादी छु। हामी पनि तपाईँहरूसँग खातेमालो गरेर काम गर्छौँ र तपाईँहरू पनि अघि आउनुहोस्। टुरिज्म मात्रै होइन, टुरिज्म सँगसँगै सबै रिलेटेड छ। यो सबै रिलेटेड भएको कुरालाई इन्टरलिङ्क गरेर हामी काम गरौँ र जसरी पर्यटनले हामीलाई उच्च बनाएर, ठाडो बनाएर आज टाइगर हिलमा हुनु त त्यो हाम्रो दिदीबहिनी चेलीबेटीले तातो चिया लगेर जान्छन्, तर मानिको सडकको छेउमा बसेर मोमो बेच्छन्, तर मानिको। र यसले हामीलाई यो जुन चाहिँ पर्यटन छ, यसलाई हामीले सिर खडा गरेर हामीले आफै नै स्वनिर्भर भएर आफ्नो गाउँलाई स्वनिर्भर बनाएर आफ्नो राष्ट्रलाई स्वनिर्भर बनाउन सक्छौँ। धन्यवाद। अब यो चाहिँ गभर्मेन्ट अफ इन्डिया मिनिस्ट्री अफ हेल्थ 2020 को त्यसको सँगै CII मिनिस्ट्री अफ टुरिज्म त्यसको यो पक्षबाट CII को पक्षबाट यो सेनिटाइजर मेसिन, त्यसको सँगमा थर्मल गन, त्यसको सँगमा यो अक्सिमिटर डल्लै अहिले म चाहिँ समाजको लागि मिनिस्ट्री अफ टुरिज्मबाट CII बाट क्रेडिट दिनुपर्छ। अब सेनिटाइजर मेसिन, त्यसको सँगै एउटा ठुलो फ्रिज छ, त्यसको भित्र अक्सिमिटर, भित्र थर्मल गन, धेरै मास्क छ। त्यसबाट यो चाहिँ हामी दिनको लागि कोविड किट नहीं है, इसको हम कहते हैं स्वच्छता की। आज के डेट में स्वच्छता का क्या मायने रह गया, हाइजीन का बहुत इम्पोर्टेंट है। तो हम स्वच्छ भारत, स्वच्छ पर्यटन के लिए ही इसे समर्पित करते हैं। That many Government of India approved homestays, and when we decided this thing with CII that हम जब सोचे कि ये करेंगे, देखिए हर गांव में ये चीज़ पहुंचाना हमारा दायित्व में है, लेकिन जो हमारे अप्रूव्ड होमस्टे है ना, उन्होंने उस समय हमारा साथ दिया, उस समय हमारे साथ रजिस्ट्रेशन किया जब उनको कुछ मैंने वो दिक्कत में नहीं थे या फिर ऐसा कोई माहौल नहीं था। तो ये उनका हक बनता है कि उनको अलग से हमें देखना है। रिभर क्राफ्ट होमस्टे को मतलब विगत नदीको हातमा मिनिस्टर अफ टुरिज्मबाट यो दिँदैछ। यो गर्नुको लागि